ज्योतिष साथी युट्युब च्यानल भएका सम्पूर्ण दर्शकबिन्दुहरूमा हार्दिक नमस्कार छ म हजुरहरूको ज्योतिष साथी ज्योतिष केशव गौतम ज्योतिष साथी युट्युब च्यानलका माध्यमबाट हामीहरूले ज्योतिष वास्तु धर्मदर्शन संस्कृति र परम्परासँग सम्बन्धित नयाँ नयाँ सामग्रीहरू प्रस्तुत गर्दै आइरहेका छौँ यसै सिलसिलामा आज हामी हजुर सामु भगवान् शिवको पूजन गर्दा शङ्ख जल अर्पण गर्नै हुँदैन भन्ने विषयमा विशेष जानकारी लिएर उपस्थित भएका छौँ हिन्दू धर्म दर्शनमा भगवान शिवको महिमा अपरम्पार छ अत्यन्तै ठुलो महिमा गानका साथ भगवान शिवको पूजा अर्चना गर्ने काम गरिन्छ शिव हिन्दू धर्म दर्शनका प्रमुख देवता मानिन्छन् प्रमुख देवताहरूमध्ये पनि एक हुन् भने महादेव परमेश्वर आदि नामले चिनिने भगवान् शिवलाई प्राय जसो शिवलिङ्गका रूपमा हामीले पूजन गर्ने काम गर्छौँ ऋषिहरूको श्रापका कारणले गर्दा भगवान शिवको लिङ्ग पतन भएका कारण त्यही लिङ्गलाई शिवको प्रतिमूर्ति मानेर हामीहरूले शिवलिङ्गको पूजन गर्दै आइरहेका छौँ जसले शिवलिङ्गको विधिवत रूपमा श्रद्धा र भक्तिका साथ भगवान शिवको शिवलिङ्ग पूजन गर्दछ ती व्यक्तिहरूबाट भोले बाबा अत्यन्तै छिटै नै प्रसन्न हुनुहुन्छ र उहाँले आफूले चाहेका कुराहरू दिनुहुन्छ भन्ने धार्मिक विश्वास रहँदै आइरहेको छ तर यसका लागि शिवलिङ्गको पूजन गर्दा अनिवार्य रूपले अप्नाउनु पर्ने विशेष नियमहरूको भन्ने पालना गर्नुपर्ने हुन्छ द्वापर युगका समयमा स्वयं कंसले भगवान शिवको उपासना गरेर विशेष शक्ति आर्जन गरेको थियो त्रेता युगका समयमा रावण पनि शिवको ठूलो भक्त थियो र उसले पनि भगवान शिवको आराधना र पूजन गरेकै कारणले गर्दा अपार शक्ति प्राप्त गरेको थियो त्यसैले हामीहरूले पनि भगवान शिवको शक्ति प्राप्त गर्नका लागि आफ्नो जीवनलाई परिपूर्ण बनाउनका लागि चरितार्थ बनाउनका लागि विधिवत रूपमा भगवान शिवको पूजन गर्नुपर्ने हुन्छ आराधना गर्नुपर्ने हुन्छ यसका लागि भगवान शिवको शिवलिङ्ग पूजन गर्ने गर्दछौँ यो पूजनका क्रममा भने शङ्ख जल अर्पण गर्नै हुँदैन वा शङ्खको प्रयोग निषेध गरिएको छ भगवान शिवको पूजनमा त्यही भएर हामी रुद्राभिषेक गर्न थाल्यौँ भने जब रुद्री पाठ आरम्भ हुन्छ त्यसपछि शङ्ख बजाउनु हुँदैन भनेर चर्चा गर्ने काम गरिन्छ यो हुनुको कारण के हो त के कारणले यस्तो भनियो त सब प्रमाण हामी हजुरहरूलाई प्रस्तुत गर्दैछौँ त्यसैले यी कुराहरू मनगणन्त्य होइनन् शिव पुराणमा उल्लेख गरिएका शास्त्रोक्त प्रमाणहरू हुन् जसका कारणले गर्दा तपाईँले शिवको पूजन गर्दा शङ्ख जलको अर्पण गर्नुभयो या शङ्ख प्रयोग गर्नुभयो भनेदेखि सोचे जस्तो लाभ भने प्राप्त गर्न सक्नुहुने छैन यस विषयमा शिवजीको पूजामा शङ्खको प्रयोग गर्न नमिल्नुको कारणमा एउटा रोचक प्रसङ्ग आएको छ दैत्यराज दम्बले केही वर्षसम्म भगवान विष्णुको कठिन तपस्या गरेर तिन लोकको पनि अजय प्राप्त गर्न सक्ने महापराक्रमी छोरोको वरदान मागेको थियो शिवले उक्त वरदान पूर्ण भयो अथवा शिवको आराधनाबाट प्राप्त भएको त्यो वरदान उसको पूर्ण भयो दैतेरा दम्बका छोरा थिए शङ्खू नाम गरेका छोरा जन्मिए उनको अत्याचारबाट सबैजना अत्तालिन थाले शिवको यो निर्णयबाट भगवान्हरू पनि साह्रै दुखी हुनुभयो अत्यन्तै अप्ठ्यारोमा पर्नुभयो यो निर्णयबाट पछि हट्न र हामीहरूलाई न्याय दिलाउनका लागि भगवान् शिवको चरणमा तेत्तिस कोटि देवताहरू पनि पुग्नुभयो अनेकन पटक स्तुति गर्नुभयो आराधना गर्नुभयो यो निर्णयबाट तपाईँ पछाडि हाँट्नुहोस् तर भगवान् विष्णुजीले ब्राह्मणको भेषमा शङ्करचोरसँग श्रीकृष्णको कबज दान माग्नुभयो यसै क्रममा तर भगवान् शिवले ती तेत्तिस कोटि देवताहरूलाई आफूले दिइसकेको वरदान चाहिँ फिर्ता लिन मिल्दैन तर अरू कुनै न कुनै उपाय अपनाएर भए पनि यो शङ्करचोडको शक्ति क्षीण गर्ने उपाय म अपनाउँछु भनेर देवताहरूलाई फर्काउनु भयो क्रममा यस कामको नेतृत्व अथवा यस कामको जिम्मा भगवान् शिवले विष्णुलाई अर्पण गर्नुभयो भगवान् विष्णुजीले ब्राह्मणको भेषमा शङ्करचूसँग श्रीकृष्णको कबज दान माग्नुभयो शङ्कचूडको रूपमा तुलसीको शिल पनि हरण गर्न थाल्नुभयो त्यसपछि शिवजीले शङ्कचूडलाई आफ्नो त्रिशूलले भष्म गरिदिनुभयो उनै शङ्खचूडको हड्डीबाट शङ्खको जन्म भएको हो भनेर शिव पुराणमा चर्चा गरिएको पाइन्छ वर्णन गरिएको पाइन्छ यसरी भगवान शिवकै कारणले अथवा भगवान शिवको त्रिशुलबाट शङ्खुडको भस्म भयो र त्यो शङ्खचूडको भस्म भएकै समयमा क्षेणमा शङ्खको उत्पत्ति भयो या शङ्खको विकास भयो भन्ने चर्चा भएका कारणले गर्दा त्यो शिवको त्रिशूलबाट शङ्खुडको अन्त्य भएका कारणले गर्दा शङ्ख शिव भगवानका लागि अप्रिय मानिएको छ त्यसै कारण भगवान शिवको पूजन गर्दा शिवलिङ्गहरूमा जल अर्पण गर्दा शङ्ख जल पनि अर्पण नगर्नु र शङ्खको प्रयोग पनि नगर्नु भनेर वर्णन गरिएको छ यसरी तपाईँले भगवान् शिवको आराधना गर्दा शङ्खबाट बचेर अथवा शङ्ख जल प्रयोग नगरिकन विधिवत रूपमा सेतो चन्दन सेतो अक्षता सेतो पुष्प पूजन गरेर अथवा अर्पण गरेर भगवान् शिवको विशेष आराधना गर्नुभयो भनेदेखि निश्चय पनि तपाईँबाट भगवान शिव प्रसन्न हुनुहुनेछ र तपाईँका मनोच्छाहरू पूर्ण गर्न सक्नुहुनेछ शिवको यो अपार शक्तिका बारेमा र अपरम्पार यो शक्तिको चर्चाका बारेमा क्षणिक समयमा हामी चर्चा गरेर पुरा गर्न सक्दैनौँ त्यसैले भगवान शिवका त्रिनेत्रधारी त्रिशुल जस मध्येमा हाम्रो पनि तेस्रो नेत्र प्रादुर्भाव भयो भने खोल्यो भनेदेखि यस जगतमा हाम्रो चर्चा हाम्रो महिमा पनि अपरम्पार बन्न सक्दछ यसै कारण भगवान शिवको आराधना गरौँ भगवान शिवको पूजन गरौँ र भगवान शिवको पूजन गर्दा विशेष सावधानीका साथ आफ्नो जीवन अगाडि बढाउनु भयो भनेदेखि तपाईँको जीवनले पनि परिपूर्णता पाउन सक्छ र ठुलो आइस आनन्द सम्पन्नता सफलता र विशेष खालको मान सम्मान र पदवी पनि प्राप्त गर्न सक्नुहुनेछ यो सबै प्राप्ति सम्पूर्ण देवताहरूको प्राप्ति र सम्पूर्ण दानवहरूलाई पनि प्राप्ति दिलाउने काम चाहिँ स्वयं शिवबाट भएका कारण हामीहरूलाई पनि परिपूर्ण गरिदिनका लागि शिवले कति पनि कन्जुसै गर्नुहुन्न यो कुरा निश्चिन्त छ त्यसैले तपाईँले पनि शिव पुराणमा भने जस्तै गरी विधिवत रूपमा भगवान् शिवको आराधना गर्नुहोस् पूजन गर्नुहोस् तर शङ्ख जल रहित शङ्खले प्रयोग नगरिकन आफ्नो आराधना पूर्ण गर्न सक्नुहुनेछ तपाईँलाई आजको सामग्री कस्तो लाग्यो यदि पहिलोचोटि ज्योतिष साथी युट्युब च्यानलको सामग्री हेर्दै हुनुहुन्छ भनेदेखि ज्योतिष साथी युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला र साथमा रहेको बेलायकन पनि थिच्नुहोला र अन्तिममा यो सामग्रीलाई सेयर र लाइक गरेर सबै सामु सम्प्रेषण गरिदिनु होला धन्यवाद